ओके अब लेबलिङ गर्ने क्रममा केही स्पेशल कन्डिसनहरू आउँछन् है, जस्तो त्यस्तो अवस्थामा के गर्ने भन्ने कुरा हो। जस्तो तिमीले के गर्यो भने लेबलिङ गर्दै जाँदाखेरि चाहिँ एउटा पर्खाल टाइपको अवरोध आयो होइन। जस्तो तिम्रो कुनै रुट छ, रुटमा चाहिँ ठ्याक्कै पर्खाल टाइपको अवरोध आयो भने त्यस्तो अवस्थामा के गर्ने? पर्खाल खालको अवरोध आयो होइन। हामीले काम अगाडि बढाउँदै लिएर गएको थियौँ होइन, काम गर्दै गइयो होइन। अब यहाँनिर त स्टाफ रिडिङ लियौँ, अब यहाँ पनि लिएलाऊ, केही छैन, यहाँ पनि स्टाफ राखौला, पर्खाल नजिकै स्टाफ राखेर लिउलाऊ। तर अब यहाँ पारिपट्टि कसरी जाने होइन। त यस्तो अवस्थामा हामी के गर्न सक्छौँ भनेदेखि यो लाइन अफ साइटले पर्खालमा कहाँनिर काटेको छ होइन, त्यो बिन्दुबाट होइन, त्यो बिन्दुबाट पर्खालको टुप्पो कति पर छ होइन। यदि हामीले स्टाफलाई उल्टो फर्काएर राख्न सक्यौँ, यहाँनिर स्टाफलाई उल्टो फर्काएर राखेर पढ्न सक्यौँ भने राम्रो। त्यो पढ्न सकिएन भनेदेखि यो के अरे हाम्रो लाइन अफ साइटले कहाँनिर काटेको छ त पर्खालमा, त्यो बिन्दुमा चिन्ह लगाउने र त्योभन्दा कति माथि चाहिँ हाम्रो पर्खालको टुप्पो छ त त्यो कुरा पत्ता लगाउने। जस्तो यो भनौँ न, यो पोइन्टको आरएल हामीले थाहा पाइसक्यौँ, यो ब्याक साइड रिडिङ हामीले लिइसक्यौँ होइन। त्यसबाट यो लाइन अफ साइटको आरएल त आइसक्यो। अब यो कति माथि छ भन्ने कुरा पत्ता लगाउन सकियो भने यो पोइन्टको आरएल आयो कि आएन होइन। फोर साइड रिडिङ भनेको एक हिसाबले यो उल्टो स्टाफ यहाँनिर फर्काएको भन्ने बुझौँ न। त त्यो अवस्थामा ब्याक साइड रिडिङ होइन, यो बिन्दु ए भयो भनौँ, यो बिन्दु बी भयो भने बिन्दु बीको आरएल भनेको के हुन्छ, ए को आरएल प्लस ब्याक साइड होइन। अनि यो जुन फोर साइड छ यो पनि जोड्न पर्यो नि त यो बीको आरएलमा पुग्नलाई हो, प्लस फोर साइड गऱ्यो भने के हुने भयो त यो बिन्दु बीको आरएल आउने भयो है। है मेरो अघि डिस्कनेक्ट भएको थियो, त्यसले गर्दाखेरि मैले ब्याक गर्न मिल्दैन। यो फर्स्ट उनै मेरो यही नै हो अहिलेको लागि है। त यसरी के हुने भयो भने अघि मैले केही पनि भनेको छैन त, त्यही मेथड अफ रिडक्सन अफ लेभलमा म थिएँ, राइज एन्ड फल मेथड र हाइट अफ इन्स्ट्रुमेन्ट मेथडको बारेमा कुरा गर्दै थियौँ हामीले, त्यति हो है। अब यदि हामीलाई के भयो भनेदेखि यस्तो खालको यो पर्खाल खालको अवरोधहरू आयो भने यति बेला हामीले स्टाफलाई उल्टो फर्काएर पढ्नुपर्छ। यदि उल्टो फर्काएर पढ्दाखेरि पनि तिम्रो लाइन अफ साइटले स्टाफलाई काटेन भने लाइन अफ साइटले पर्खालको कुन बिन्दुमा काट्यो त्यो बिन्दुमा चिन्ह लगाऊ र त्यहाँभन्दा कति माथि तिम्रो पर्खालको टप छ त्यो कुरा नाप। अनि त्यसपछि के हुने भयो त भन्दाखेरि यो बिन्दु ए को आरएल त तिमीले थाहा पाइसक्यौ, यसरी आउँदै जाने क्रममा यो ए को आरएल त थाहा भइसक्यो। त्यसमा ब्याक साइड रिडिङ तिमीले जोड्यौ भनेदेखि यो बिन्दुको आरएल आयो कि आएन, अनि यसमा यति भ्यालु जोडिदियो भने यो बिन्दु बीको आरएल आयो कि आएन होइन। त यो बिन्दु बीको आरएल निकाल्नको लागि ए को आरएलमा ब्याक साइड रिडिङ जोड र यो कहाँनिर काटेको छ त्यहाँबाट कति माथि चाहिँ तिम्रो पर्खाल छ त्यति जोडिदियो भने बिन्दु बीको आरएल आउँछ है। यसरी चाहिँ हामीले पर्खालको टपको आरएल निकाल्न सक्छौँ। पर्खाल तिमी जेसुकैले नाप होइन, पर्खालको टुप्पोमा चाहिँ तिमीले यदि स्टाफलाई उल्टो फर्काएर पढ्न सक्छौ भने राम्रो होइन। उल्टो फर्काएर पढ्दाखेरि पर्खाल यहीँ आएर के अरे तिम्रो स्टाफ यहीँ आएर टुङ्गियो अरे अब के गर्छौ होइन। यदि यो पर्खालमा चाहिँ भनौँ न सिलिङमा यदि तिमीलाई राख्नु छ, सिलिङको आरएल पत्ता लगाउनु पर्ने छ, त त्यो अवस्थामा तिमीले स्टाफ उल्टो फर्काउन सक्छौ, स्टाफलाई उल्टाउने होइन। स्टाफलाई उल्टाएर पढ्न सकिन्छ भने उल्टाएर पढ्ने है। सकिँदैन भनेदेखि
हैन। स्टाफ उल्टो फर्किएको अवस्थामा यसलाई के बुझ भनेदेखि नि स्टाफ उल्टो हुँदा रिडिङ नेगेटिभ भन्ने बुझ है। र तिम्रो चाहिँ जुन फर्मुला छ नि जस्तो के अरे डेल्टा एच भनेको हाइट डिफरेन्स भनेको के त ब्याक साइड माइनस फोर साइड, यही फर्मुला हाल। अब फोर साइड रिडिङ नेगेटिभ छ त यो नेगेटिभ रिडिङ अनि अगाडि फर्मुलाको माइनसले गर्दाखेरि यो प्लस भएको भन्ने बुझे हुन्छ हैन। स्टाफ उल्टो हुँदा रिडिङ नेगेटिभ भन्ने सम्झ। ओके, जस्तो एउटा उदाहरण हेरौँ। यो के भयो त भन्दाखेरि यो सिलिङ हो। सिलिङ भनेको तिम्रो छत के माथि, अहिले तिमी कोठाको टुप्पोमा हेर न, माथि हेर न छतमा, कोठाबाट माथि हैन। त यो बिन्दुको तिमीलाई आरएल पत्ता लगाउनु पर्ने छ भने त्यति बेला तिमीले के गर्छौ त स्टाफलाई उल्टो फर्काएर राख्छौ हो। अब यहाँनिर के गरियो भनेदेखि यो ब्याक साइड ट्रेडिङ भयो, यो फोर साइड ट्रेडिङ हो। यो बिन्दु ए हो, यो बिन्दु बी हो हैन। यो सिलिङ भनेको छतको कुनै एउटा बिन्दुमा माथि, तिम्रो माथि हेर त, माथि कुनै एउटा बिन्दु तिमीले इमेजिन गर, त्यो बिन्दुको आरएल निकाल्नु पर्ने छ है। त यो अवस्थामा हेरौँ है, जस्तो यो अवस्थामा हामीले यो बिन्दुको आरएल निकाल्नु पर्ने छ भने यो ए भन्ने बिन्दुको आरएल तिमीलाई दिएको छ भने बी को आरएल कसरी निकाल्छौ? बी को आरएल भनेको हेर है, ए को आरएल चित्रमा राम्रोसँग ध्यान देऊ, ए को आरएल प्लस ब्याक साइड रिडिङ। हेर है, यति भर्टिकल डिस्टेन्स जोड्न छ, तिमी यो लाइनको यहाँ पुग्यौ कि पुगेनौ? यहाँ पुग्यौ। अब प्लस फोर साइड रिडिङ गर्यो भने बल्ल तिमी यहाँ पुग्छौ नि बीसम्म हो, प्लस ब्याक साइड प्लस फोर साइड। चित्रले यही भनेको भने त अघि मैले त्यही भने है। यसरी हामीले के गर्न सक्छौँ त बिन्दुको आरएल निकाल्न सक्छौँ। स्टाफ इन्भर्टेड हुँदाखेरि के हुने भयो त ब्याक साइड प्लसै फोर साइड हुने भयो। अब यो कुरालाई कसरी बुझ्ने भनेदेखि नि स्टाफ उल्टो फर्काउँदा, स्टाफ इन्भर्टेड हुँदा रिडिङलाई हामी के भन्छौँ नेगेटिभ मान्ने। तिमी फर्मुला मात्रै प्रयोग गर्छौ भनेदेखि, जस्तो तिमीले कुरा बुझेर चित्र बनायो भनेदेखि त कन्सेप्ट क्लियर भइहाल्यो हैन। यो बिन्दु बी को आरएल निकाल्नको लागि चित्रले नै स्पष्ट के भनेको छ भने यसको आरएलमा यति जोड, यहाँ पुग्यौ, फेरि यति जोड, यहाँ पुग्यौ भन्ने कुरा स्पष्टसँग चित्रले बोलेको छ। त चित्रले बोले अनुसारको तिमीले फर्मुला बनाउन नै सक्छौ। अथवा स्टाफ इन्भर्टेड हुँदा रिडिङ नेगेटिभ मान्न पनि सक्छौ तिमीले। जस्तो तिमीलाई त होइन, मलाई त फर्मुला के थाहा छ भने उचाइको अन्तर भनेको ब्याक साइड माइनस फोर साइड हो, यति हो मैले जानेको, योभन्दा बढी म जान्न पनि चाहन्न भन्छौ भने जुन बेला तिम्रो स्टाफ उल्टो फर्काएर राखेको हुन्छौ त्यति बेला फोर साइड रिडिङलाई नेगेटिभ भन, त्यति बेला रिडिङ नेगेटिभ मान हैन। त्यो रिडिङ नेगेटिभ हुनासाथ तिम्रो के भयो त भन्दाखेरि यो नेगेटिभ रिडिङ अनि फर्मुलाको माइनसले गर्दाखेरि प्लस भयो कि भएन। जस्तो एउटा उदाहरण लिउँ, ब्याक साइड रिडिङ 1.732 मिटर र फोर साइड रिडिङ सिलिङमा राखिएको इन्भर्टेड स्टाफमा हैन 1.925 मिटर प्राप्त भएछ हो। ब्याक साइड रिडिङ 1305.212 मिटर
आरएल भएको बिन्दुमा लिएको रहेछ भने सिलिङको आरएल कति होला? निकालौँ त यो, हेरौँ त। जस्तो यही यो ए भन्ने बिन्दुको आरएल कति दियो त? 1305.212 मिटर दियो हैन। ब्याक साइड रिडिङ कति दियो? 1.732 मिटर दियो। फोर साइड रिडिङ यो सिलिङमा उल्टो फर्काएर राखेको स्टाफमा हैन, यहाँनिर स्टाफको 0 यहाँ छ हैन, 0 यहाँ छ, बढ्दै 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 यहाँ आइपुग्दा कति देखियो त? यो 1.925 मिटर देखियो भने यो बिन्दु बी को आरएल कति होला त? यहीँनिर हामीले हेर्न सक्छौँ स्टाफ उल्टो छ त फोर साइड रिडिङ भनेको के हो त? -1.925 मिटर हो। त यो अवस्थामा हामी हाइट डिफरेन्स के भन्छौँ? ब्याक साइड माइनस फोर साइड हो। त ब्याक साइड कति छ? 1.732 माइनस फोर साइड के छ? -1.925 छ। त्यसले गर्दा अब यो कति आयो हिसाब गर त। यो भनेको 1.732, यो माइनस र यो माइनसले हामी के भन्न सक्छौँ? प्लस 1.925 कति आउँछ हिसाब गर। यो कति आयो त? 657 मिटर आयो हो। अब तिमीले के भन्न सक्छौ त भन्दाखेरि अघिल्लो बिन्दुको आरएल मा हाइट डिफरेन्स जोड्यौ भने अर्को बिन्दुको आरएल आउँछ हो कि नि? त सिलिङको आरएल भनेको अघिल्लो बिन्दुको आरएल 1305.212 प्लस हाइट डिफरेन्स 3.657 बराबर कति हुन्छ? 1305.212 कति हुने भयो त? 1308.869 मिटर। ओके, अब यो हिसाब त गर्न सक्छौ होला नि त स्क्रिन भन्दा मुनि गए पनि। मैले बोली पनि राखेको छु है। सिलिङको आरएल बराबर अघिल्लो बिन्दुको आरएल प्लस यो दुईटा बिन्दु बीचको उचाइको भिन्नता गर्दाखेरि 1308.869 मिटर आउँछ। त्यो तिमीहरूले पनि हिसाब गर्न सक्छौ। त्यसैगरी अर्को स्पेशल कन्डिसन भनेको के हुन सक्छ भने मैले अघि भनिहालेँ, यदि तिम्रो के अरे लेभलिङ गर्ने क्रममा बाटोमा यस्तो खालको अवरोध आयो, पर्खाल जस्तो अवरोध आयो भने त्यस्तो अवस्थामा तिमीले के गर्न सक्छौ? स्टाफलाई उल्टो फर्काएर पढ्न सक्छौ भन्ने कुरा गरे। र उल्टो फर्काएर पढ्दाखेरिको स्टाफ रिडिङलाई चाहिँ हामी के भन्छौँ? नेगेटिभ स्टाफ रिडिङ भन्छौँ। अब यो अवस्थालाई मैले चित्रमा परिणत गरेर पनि काम गर्न सक्छु हैन। चित्रमा परिणत गरे भने स्वतः चित्रले के भन्छ? फोर साइड रिडिङ जोड भन्छ। यदि होइन म चित्र बनाउन चाहन्न भनेदेखि त्यति बेला मैले के बुझ्नुपर्छ त भन्दा उल्टो स्टाफ रिडिङ भन्नुको मतलब फोर साइड रिडिङ इज नेगेटिभ हैन। त्यस्तो अवस्थामा डेल्टा एच भनेको ब्याक साइड माइनस फोर साइड भयो हैन। र यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब अर्को एउटा स्पेशल कन्डिसन सोचौँ। जस्तो कुनै अवस्थामा के भयो भनेदेखि काम गर्दै जाँदाखेरि बिचमा ताल अथवा पोखरी आइदियो र ताल पोखरीको वारिपारी हामीले लेबलिङ गर्न सकिने अवस्था रहेन। ए बाबु यो भिडियो आउँछ हैन, मैले भ्याउँदिनँ फेरि। अब मसँग जम्मा आधी घण्टा बाँकी छ, कन्टेन्ट धेरै छ
है। त्यसले गर्दा भिडियो हेर मजाले बुझिन्छ। मैले यो कुरालाई 4 पटक रिपिट गरिसकेँ है। यो के पनि गाह्रो छैन। स्टाफ उल्टो फर्किँदाखेरि रिडिङ नेगेटिभ, बस यति कुरा सम्झे पुग्छ। चित्र बनाउने हो भने त्यो पनि बुझ्न पर्दैन। चित्र बनाउने हो भने चित्रले क्लियरली के भन्यो, यसको आरएल पत्ता लगाउनु पर्ने छ भने यसको आरएलमा यो जोड, यहाँ पुग्यो फेरि यति जोड देऊ हैन। चित्र बनायो भने प्रश्न बुझिन्छ, चित्र बनाउँदैनौ भने के बुझ, रिडिङ नेगेटिभ। जुन बेला उल्टो स्टाफ हुन्छ त्यति बेला रिडिङ नेगेटिभ, त्यति हो कुरा, के पनि छैन। आधी घण्टादेखि मैले यही बुझाइरहेको छु र अझै यही बुझ्ने हो भने बाँकी तिमीहरूले आफै पढ्दा हुन्छ। त्यो गर्ने हो भने मैले फेरि त्यसलाई रिपिट गर्छु है। जस्तो एउटा काम के गर्यो भनेदेखि लेभलिङ गर्दै जाने क्रममा बिचमा ताल अथवा पोखरी आइदियो भने त्यति बेला हामीले रेसिप्रोकल लेभलिङ गर्न सकिने अवस्था नहुन पनि सक्छ, धेरै टाढा भएको अवस्थामा। जस्तो फेवाताल छ, फेवातालको वारी र पारी तिमीले रिडिङ पढ्न नसक्ने अवस्था रहन्छ। त्यस्तो अवस्थामा तिमीले के गर्न सक्छौ भने स्थिर पानीको सतह हो त्यो भने है। यदि स्थिर पानीको सतह हो भने स्थिर पानीको सतहलाई तिमीले के मान्न सक्छौ, लेभल सर्फेस मान्न सक्छौ र त्यो लेभल सर्फेस मानेर के गर्न सकिन्छ त, काम अगाडि बढाउन सकिन्छ है। लेभल सर्फेस, स्थिर पानीको सतह भनेको लेभल सर्फेस हो र त्यो लेभल सर्फेस भनेको एउटै उचाइको हुन्छ। त्यसले गर्दा तिमीले पानीको सतहको आरएल एक किनारामा निकाल्न सक्यौ भने अर्को किनारामा पनि पानीको लेभल कति हुन्छ भन्ने कुरा निकाल्यौ र त्यसको आधारमा चाहिँ तिमी क्यारी ओभर गरेर अगाडि बढ्न सक्छौ है। त्यसै गरी अब स्पेसिफिकेसनहरू हेरौँ लेभलिङको है। स्पेसिफिकेसन मैले अब तिमीहरूलाई सेयरै गर्छु, मैले लेखेर पढाउनु भ्याउँला जस्तो लागेन। एकैछिन है त। ल यही हो चन्दजी, यही हेर्न खोज्नु भयो कि योभन्दा ब्याक भनेको कुन, योभन्दा ब्याक चाहिँ छैन है।
ओके, अहिले सुनिया छ? अहिले सुन्यो है? ओके, यहाँ हेर त। म्याक्सिमम स्टाफ डिस्टेन्स पहिलो दर्जाको लेभलिङको लागि 25 मिटर, दोस्रो दर्जाका लागि 30 मिटर, तेस्रो दर्जाका लागि 35 मिटर। योभन्दा बढी चाहिँ गर्नु हुँदैन भन्न खोजेको है। योभन्दा कम गर्न सकिन्छ, बढी गर्न चाहिँ मिल्दैन भन्न खोजेको है। त्यस्तै गरी स्टाफको रिडिङ हेर्ने हो भनेदेखि पहिलो दर्जाको लेभलिङको लागि 3 मिटरको स्टाफको सन्दर्भमा हेर्ने हो भने आधी मिटर मुनि नपढ्ने, आधी मिटर माथि नपढ्ने। भन्नुको मतलब 0.5 मिटरभन्दा मुनि नपढ्ने, 2.5 मिटरभन्दा माथि नपढ्ने। यो सबैमा त्यही हो है। यो चाहिँ के छ भने प्रिसाइज लेभलिङका लागि हामीले इन्बार स्टाफ 3 मिटरको प्रयोग गर्छौँ र त्यो 3 मिटरको इन्बार स्टाफ को चाहिँ मासतिर पनि आधी मिटर छोड्ने, तलतिर पनि आधी मिटर छोड्ने भन्ने कुरा हो है। र यदि अर्डिनरी लेभलिङ हो भनेदेखि अर्डिनरी लेभलिङको केसमा चाहिँ हामी 0.3 मिटरभन्दा मुनतिर पढ्दैनौँ होइन, मासतिर पनि 0.3 मिटर पढ्दैनौँ। भन्नुको मतलब कति हुने भयो त 0.3 मिटरदेखि 2.7 मिटरसम्म पढ्छौँ स्टाफ रिडिङ अर्डिनरी लेभलिङको केसमा। त यो प्रिसाइज लेभलिङमा चाहिँ हामी के गर्छौँ त तलको आधी मिटर त्याग्ने, माथिको आधी मिटर त्याग्ने। 3 मिटर भन्ने बित्तिकै आधी मिटर मुनतिर नपढ्ने, 2.5 भन्दा मासतिर पनि नपढ्ने। र पर्मिसिबल एररको कुरा गर्दाखेरि 1.1 रुट के प्लस माइनसमा मिलिमिटर चाहिँ फर्स्ट अर्डरका लागि, जहाँ के भनेको डिस्टेन्स इन किलोमिटर हो। त्यस्तै गरी सेकेन्ड अर्डरका लागि प्लस माइनस 2 रुट के, थर्ड अर्डरका लागि प्लस माइनस 5 रुट के है, जहाँ चाहिँ के भनेको किलोमिटर हो दूरीमा, दूरी चाहिँ किलोमिटरमा है। अब स्टाफ कस्तो प्रयोग गर्ने भन्ने सन्दर्भमा पहिलो दर्जा र दोस्रो दर्जाका लागि चाहिँ डबल ग्रेजुएसन इन्बार स्टाफको प्रयोग गर्ने भन्छ र तेस्रो दर्जाका लागि चाहिँ सिम्पल एउटा इन्बार स्टाफ प्रयोग गरे पुग्छ भन्छ। अब यो डबल ग्रेजुएसन भनेको के हो त भन्दाखेरि दुईतिर ग्रेजुएसन हुन्छ, एकतिरलाई स्मल नम्बर भन्छौँ, अर्कोतिरलाई बिग नम्बर भन्छौँ हामी है। डबल ग्रेजुएसन इन्बार स्टाफ भनेको चाहिँ दुईतिर ग्रेजुएसन हुने भयो है। एकतिरलाई स्मल नम्बर भन्छौँ, अर्कोतिरलाई बिग नम्बर भन्छौँ र त्यो बिग नम्बर र स्मल नम्बर बिचको डिफ्रेन्स चाहिँ सधैँभरि एउटै हुन्छ। त्यो कुरा हामी एकछिनपछि फेरि आइ नै हाल्छौँ है। अब्जर्भेसन टाइम चाहिँ के गर्ने भनेदेखि पहिलो दर्जा र दोस्रो दर्जाका लागि चाहिँ बिहान 10 बजे अगावै पढ्ने अथवा 2 बजे पछि पढ्ने, जबकि थर्ड अर्डरका लागि चाहिँ पुरै दिन पढ्न सकिन्छ। उपकरण प्रयोग कुन गर्ने भनेदेखि पहिलो दर्जाका लागि वाइल्ड N3 अथवा योसँग इक्विभ्यालेन्ट उपकरण प्रयोग गर्ने, दोस्रो दर्जाका लागि वाइल्ड N3 भएसम्म वाइल्ड N3, भएन भने वाइल्ड Na2 अथवा वाइल्ड Na2 को इक्विभ्यालेन्ट प्रयोग गर्न सकिन्छ। तेस्रो दर्जाका लागि वाइल्ड Na2 भन्ने उपकरण प्रयोग गर्न सकिन्छ अथवा वाइल्ड N2 भन्ने उपकरण अथवा यसको चाहिँ इक्विभ्यालेन्ट प्रयोग गर्न सकिन्छ है। अब केही पोइन्टहरू चाहिँ हामीले सम्झनु पर्ने छ यसमा लेभलिङमा। जस्तो बेन्चमार्कहरू स्थापना गर्दाखेरि हामीले सडकको चाहिँ किनारादेखि है, सडकको राइट अफ वे केन्द्रभन्दा भन्ने होइन, सडकको किनारा भन्दा चाहिँ हामी 50 मिटरदेखि 100 मिटर टाढा स्थापना गर्नुपर्छ। किन त भन्दा सडकमा विभिन्न ठुल्ठुला भेहिकलहरू आउँदाखेरि पनि हाम्रो जुन बेन्चमार्क छ त्यो बेन्चमार्क थरथरिएर चाहिँ नबिग्रोस् होइन। ठुल्ठुलो भेहिकलहरू आउने बित्तिकै के हुन्छ, ठुल्ठुला गाडीहरू होइन, भारी सवारी साधनहरू आयो भने तिम्रो सडक के हुन्छ, थर्किन्छ। त्यो थर्किँदै गर्दाखेरि तिम्रो बेन्चमार्कमा असर नगरोस् भन्नका लागि चाहिँ 50 देखि 100 मिटर टाढा स्थापना गर्नुपर्छ भन्ने कुरा छ। र यो कुरा के हो भनेदेखि अर्को चाहिँ सडक विस्तार हुँदाखेरि पनि हाम्रो बेन्चमार्कमा कुनै प्रकारको असर नपरोस् भन्ने उद्देश्यका साथ यो भनिएको है। त्यसै गरी बेन्चमार्कको वरिपरि 2 मिटर र बेन्चमार्कभन्दा माथि 3.2 मिटरसम्म खुल्ला हुनुपर्छ। यो किन त भन्दाखेरि यो वरिपरि 2 मिटर के हुनुपर्छ, सफा हुनुपर्छ भन्न खोजेको है। बेन्चमार्कको वरिपरि 2 मिटरको परिधिमा सफा हुनुपर्छ ताकि बेन्चमार्क सजिलै पहिल्याउन सकियोस् होइन। र 3.2 मिटर माथिसम्म खुल्ला हुनुपर्छ भन्नुको कारण के हो भने 3 मिटरको स्टाफ हामीले प्रयोग गर्दै गर्दा त्यो 3 मिटरको स्टाफलाई राख्ने र झिक्ने प्रयोजनका लागि चाहिँ के हुन पर्यो त त्यो 3.2 मिटरसम्म खुल्ला हुनु पर्यो। त्यस्तै गरी पर्मानेन्ट बेन्चमार्कका लागि स्टिल र ब्रास मार्कको प्रयोग गरिन्छ, जसमध्ये स्टिल मार्कलाई बेटर मानिन्छ है। जस्तो पर्मानेन्ट बेन्चमार्कको लागि चाहिँ हामी के गर्छौँ भने त्यो बेन्चमार्कको मासतिर होइन, टपमा चाहिँ के गरिन्छ भने स्पेरिकल सर्फेस राखिन्छ, गुच्चा जस्तो होइन। त्यो गुच्चा चाहिँ स्टिल अथवा ब्रासको राख्नुपर्छ, जसमध्ये स्टिलको बेटर मानिन्छ किनभने यो टिकाउ हुन्छ भन्ने उद्देश्यले भन्न खोजेको। जति बढी टिकाउ उति राम्रो
हैन। यो ब्रासको मार्क चाहिँ हामीले केमा प्रयोग गर्छौँ त भन्दाखेरि कन्ट्रोल पोइन्टहरू, होरिजेन्टल कन्ट्रोल पोइन्टहरूमा चाहिँ गर्ने गर्दछौँ। र त्यस्तै गरी यस्तै मार्क चाहिँ हामीले टेम्पोररी बेन्चमार्कमा पनि लाउनुपर्छ, किनभने कम्तीमा फिल्ड अवधिभरि पनि चल्न पर्यो नि त त्यो त, र स्पेरिकल सर्फेस त राख्नै पर्यो। त्यसले गर्दाखेरि टेम्पोररी बेन्चमार्कको हकमा चाहिँ हामीले के गर्छौँ, आइरन रिभेटको प्रयोग गर्छौँ। आइरन रिभेट, आरआइभिइटी रिभेट है। यो बेन्चमार्कको सर्फेसलाई चाहिँ हामीले यो टप सर्फेसमा यो स्टिलको गुच्चा राख्ने कि ब्रासको गुच्चा राख्ने अथवा आइरन रिभेट राख्ने, त्यो के का लागि त भन्दाखेरि एक्युरेसी प्राप्त गर्नका लागि। किनभने तिम्रो स्टाफलाई स्पेरिकल सर्फेसमा राख्दै गर्दा एउटा मात्रै बिन्दुमा टच गर्छ, टेन्जेन्सियल हुन्छ, र त्यो टेन्जेन्सियल बनाउनका लागि चाहिँ हामीले के गरेको हो त, सर्फेसलाई स्पेरिकल बनाएको है। अनि प्रिसाइज लेभलिङमा प्रयोग गर्ने जुन डबल ग्रेजुएसन इनबार स्टाफमा स्मल नम्बर र बिग नम्बर बिचको अन्तर भनेको जहिले पनि 301.55 सेन्टिमिटर हुन्छ। यो कुरा टिपेर राखे हुन्छ, कहिलेकाहीँ अब्जेक्टिभमा सोध्छ है। स्मल नम्बर र बिग नम्बर बिचको अन्तर भनेको जहिले पनि के हुन्छ, 301.55 सेन्टिमिटर हुन्छ। त्यसै गरी प्रिसाइज लेभलिङमा पर्मानेन्ट बेन्चमार्कहरू चाहिँ एउटा, तीनटा र चारवटाको समूहमा स्थापना गरिन्छ है। त्यसले गर्दाखेरि प्रत्येक 8 किलोमिटरमा 9वटाको दरमा पर्मानेन्ट बेन्चमार्कहरू राखिन्छ है। त्यसो हुँदाखेरि डी किलोमिटरमा कतिवटा पर्मानेन्ट बेन्चमार्क हुन्छ भन्दा 9/8 इन्टु डी हैन। अब पर्मानेन्ट बेन्चमार्कको सङ्ख्या निकाल्नु छ भने 9/8 इन्टु डी। यदि तिमीले के अरे कति किलोमिटर भन्ने निकाल्नु पर्ने छ भने फरक होला कुरा। जस्तो मैले एकछिन व्हाइट स्क्रिन सेयर गरेँ हैन, यहाँनिर हेर त, 8 किलोमिटरमा 9वटा भन्ने कुरा आयो हैन। त 200 किलोमिटरमा कतिवटा भन्ने प्रश्न आयो भने हैन, 8 किलोमिटरको यदि लेभलिङ गर्दैछौँ भने 9वटा पर्मानेन्ट बेन्चमार्कहरू स्थापना गर्न पर्छ भने 200 किलोमिटरमा कतिवटा गर्न पर्ला त हिसाब गर। 1 किलोमिटरमा कतिवटा हुने भयो, 9/8वटा हो। त 200 किलोमिटरमा 9/8 इन्टु 200वटा, हिसाब गर, आन्सर निकाल। ठिक छ। त्यस्तै गरी तिमीलाई एउटा प्रश्न के सोधियो भने 979वटा पिबिएम कति किलोमिटरमा भनेर सोध्यो भने के कसरी निकाल्छ? यो निकाल त ल। 979वटा पिबिएम स्थापना गर्न पर्ने रहेछ भनेदेखि कति किलोमिटरको चाहिँ अलाइनमेन्ट होला, निकालौँ त। त यो सजिलो छ। 9वटाका लागि कति किलोमिटर, 8 किलोमिटर हो। 1वटाका लागि कति, 8/9 किलोमिटर। त 979वटाका लागि कति त, 8/9 इन्टु 979 किलोमिटर भनेको 888 किलोमिटर। ल, यसरी हामीले चाहिँ कति किलोमिटरमा कतिवटा पर्मानेन्ट बेन्चमार्क अथवा कतिवटा पर्मानेन्ट बेन्चमार्क कति किलोमिटरमा अथवा चाहिँ कति किलोमिटरमा कतिवटा पर्मानेन्ट बेन्चमार्क हैन, यतिवटा पर्मानेन्ट बेन्चमार्कलाई कति किलोमिटर पर्छ अथवा यति किलोमिटरमा कतिवटा पर्मानेन्ट बेन्चमार्क आउँछ भन्ने कुरा हामीले निकाल्न सक्ने भयो है यो आधारमा। त्यस्तै गरी पर्मानेन्ट बेन्चमार्कको नम्बरिङको कुरा गर्ने हो भनेदेखि जस्तो 102.18/5C भनेर हामीले भन्यौँ भने अगाडिको 3 डिजिट सम्झिने है। यहाँनिर हेरौँ, अगाडिको 3 डिजिट भनेको यो अलाइनमेन्टको नम्बर हो। अलाइनमेन्टको नम्बर हो।
अलाइनमेन्ट भन्ने बित्तिकै कहाँबाट कहाँसम्म भन्ने अर्थ राख्छ, जसमा यो अगाडिको 1 भन्ने अङ्कले के जनाउँछ त पहिलो दर्जा। हेर त, यहाँ 1 भए हुनाले पहिलो दर्जा, 2 भए भए दोस्रो दर्जा, 3 भएको भए तेस्रो दर्जा है। यसरी अगाडि कुन अङ्क आयो त्यसले के जनाउँछ, कुन अर्डर हो, कुन अर्डर हो भन्ने जनाउँछ, कुन अर्डरको बेन्चमार्कको कुरा गर्दैछौँ भन्ने कुरा जनाउँछ। त्यसपछिको 3 डिजिटले यो कति 3 डिजिट, 3 डिजिटको के अलाइनमेन्टको नम्बर, 3 डिजिट मध्ये फर्स्ट डिजिटले के जनाउने भयो, अर्डर जनाउने भयो। त्यसपछि ड्यास लेख्छौँ, ड्यास पछिको 3 डिजिट भनेको के हो त पर्मानेन्ट बेन्चमार्कको नम्बर, पीबीएम को नम्बर हो। त्यसपछि स्ल्यास गरेर 1 डिजिट राख्छौँ, त्यो 1 डिजिट भनेको के हो त टेम्पोररी बेन्चमार्कको नम्बर हो। र त्यसपछिको एबीसीडीले चाहिँ के जनाउँछ त स्टाफको पोजिसन जनाउँछ है। जस्तै एउटा प्रश्न, यो के हो, ए पीबीएम को नम्बर, बी टीबीएम को नंबर, सी अलाइनमेंट को नंबर, डी स्टाफ पोजिशन। के हो त यो 102-218 भन्यो भने यो के हो, यो भनेको पर्मानेन्ट बेन्चमार्कको नम्बर हो, किनभने यहाँ 218 भने के हो त पर्मानेन्ट बेन्चमार्कको नम्बर। त्यसो हुँदाखेरि हामी के भन्छौँ, यो पर्मानेन्ट बेन्चमार्कको नम्बर हो भन्छौँ। त्यस्तै गरी तिमीलाई 102-218/5 भनियो भने यो के हो त टेम्पोररी बेन्चमार्कको नम्बर हो। त्यस्तै गरी तिमीलाई 102-218/5 एबीसीडी भन्यो भने त्यो एबीसीडी भनेको चाहिँ के हो त स्टाफको पोजिसन। ओके, अब कहिलेकाहीँ के हुन्छ भनेदेखि पर्मानेन्ट बेन्चमार्क यही भनौँ न, यही पर्मानेन्ट बेन्चमार्क 102-218 यो हराएर गयो, यो के हो त डेस्ट्रोइड बेन्चमार्क हो है। हराएर गयो भनेपछि अब ठ्याक्कै यो 218 लाई नै पुनर्स्थापित गर्न सकिँदैन भने मैले सकिँदैन, तर यसको छेउछाउमा तिमी केही थप पीबीएमहरु स्थापना गर्न सकिन्छ। अब इमेजिन गर तिमीले यो 102-218 कहाँ बढ्दै चाहिँ 102-715 सम्म पुगिसक्यो होला। अब यो 218 को छेउछाउमा तिमीले फेरि थप पर्मानेन्ट बेन्चमार्कहरु स्थापना गर्न पर्यो भने अब त्यो हाम्रो किता नम्बर बढ्या जस्तो अब 716 बाट सुरु गर्न त मिल्दैन होला, यसले त गलत अर्थ दिन्छ। त्यसले गर्दा हामी यहाँ के गर्छौं त भन्दाखेरि थप पर्मानेन्ट बेन्चमार्कहरु स्थापना गर्छौं, जसलाई नम्बरिङ गर्दाखेरि के गरिन्छ भने .1 यही नम्बर पछि .1 हैन 102-218.2 यसरी चाहिँ दिइन्छ। यो भनेका के हुन्छ थप पर्मानेन्ट बेन्चमार्कहरु, एडिशनल पर्मानेन्ट बेन्चमार्कहरु। ठीक छ। अब हामी एरर्स इन लेबलिङ तिर लागौं। लेबलिङमा हुने त्रुटिहरुको बारेमा पढौं है। लेबलिङमा हुने त्रुटिहरु के हुन् भन्दाखेरि एउटा त कोलिमेसन एरर भयो। यो कोलिमेसन एरर भनेको के को कारणले गर्दा आउँछ? कोलिमेसन एरर भन्न साथ यो इन्स्ट्रुमेन्टको कारणले गर्दाखेरि आउने एरर हो। लेबल यन्त्रको हामीले लेबलिङ गरिसकेपछि त्यसको जुन लाइन अफ साइट हुन्छ त्यो हुनुपर्ने के हो होरिजेन्टल हो, तर त्यसो नभई होरिजेन्टल प्लेनसँग इन्क्लाइन्ड हुनु भनेकै के हो त भन्दाखेरि कोलिमेसन एरर हो।
है। यदि हामीले बराबरी दूरीमा स्टाफ रिडिङहरू हामीले लियौँ भनेदेखि ब्याक साइड रिडिङ र फोर साइड रिडिङ इन्स्ट्रुमेन्टबाट बराबरी दूरीमा लियौँ भने अथवा त्यसलाई नै हामी के भन्छौँ ब्यालेन्सिङ अफ साइट भन्छौँ। त्यो ब्यालेन्सिङ अफ साइटबाट चाहिँ यदि हामीले के ब्याक साइड रिडिङ र फोर साइड रिडिङ लियौँ भने त्यस्तो अवस्थामा के हुन्छ त कोलिमेसन एरर हट्छ। के हुन्छ? हट्छ। के गरियो भने ब्यालेन्सिङ अफ साइट गर्यो भने कोलिमेसन एरर हट्छ है। त्यस्तै गरी अर्को छ जिरो एरर। जिरो एरर भनेको तिम्रो के हुन्छ भने लामो समयसम्म हामीले स्टाफलाई प्रयोग गर्दाखेरि स्टाफको बेस के हुन जान्छ त खिन जान्छ। बेस खिन जाँदाखेरि ग्रेजुएसन जिरोबाट सुरु हुनुपर्नेमा जिरोबाट सुरु हुँदैन। त्यसलाई नै हामी के भन्छौँ जिरो एरर भन्छौँ। र यसलाई हटाउनका लागि यो पनि हट्छ। यसलाई हटाउनका लागि हामीले के गर्छौँ त के गर्छौँ इभेन नम्बर अफ सेटअप गर्छौँ। भनेको कस्तो 6 सेटअपमा तिमीले काम कम्प्लिट गर्यौ अथवा 8 सेटअपमा काम कम्प्लिट गर्यौ अथवा 10 सेटअपमा काम कम्प्लिट गर्यौ। त्यो भनेकै के हो भने यदि इभेन नम्बर अफ सेटअपमा काम गर्यो भने जुन स्टाफ सुरुमा छ त्यही स्टाफ अन्तिममा पुग्छ। र यस कारणले गर्दाखेरि के हुन्छ जुन स्टाफलाई हामीले सुरुवातमा प्रयोग गरेका थियौँ त्यसमा जेरो एरर छ भने अन्तिममा त्यही स्टाफ पुग्ने भएको हुनाले के हुने भयो त जिरो एरर हट्ने भयो है। यसरी चाहिँ हामीले जिरो एररलाई हटाउन सक्छौँ। त्यस्तै गरी हामी अर्को एररको बारेमा कुरा गरौँ एरर ड्यु टु कर्वेचर। एरर ड्यु टु कर्वेचर पृथ्वीको वक्रताका कारणले गर्दाखेरि आउने त्रुटि। यो पनि के हुन्छ भन्दाखेरि यो पनि दूरी बढे सँगसँगै बढ्ने प्रकृतिको हुन्छ। त्यसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि दूरी बढे सँगसँगै बढ्ने भएको हुँदाखेरि हामीले ब्यालेन्सिङ अफ साइट गर्यौँ भने यो पनि हट्छ। ब्यालेन्सिङ अफ साइट गर्दा यो के हुन्छ हट्छ है। र यो करेक्सन के हुन्छ त भन्दाखेरि करेक्सन यसको यदि स्टाफमा गर्ने हो भने करेक्सन अन स्टाफ रिडिङ भयो भने यो नेगेटिभ करेक्सन लगाइन्छ जहिले पनि स्टाफ रिडिङमा है। र करेक्सन के हुन्छ त भन्दाखेरि करेक्सनको भ्यालु -d² / 2r हुन्छ जहाँ d भनेको डिस्टेन्स r भनेको पृथ्वीको अर्धव्यास है। यदि पृथ्वीको अर्धव्यासलाई हामीले 6370 किलोमिटर मानेर अगाडि बढ्ने हो भने करेक्सन कति हुने भयो त भन्दाखेरि करेक्सन -d² / 2 × 6370। यो डी पनि किलोमिटरमा राख्ने हो भने आन्सर केमा आउने भयो त किलोमिटरमा आउने। किनभने माथि 2वटा किलोमिटर तल आर एउटा मात्र किलोमिटर। त्यो एउटा किलोमिटर अर्को किलोमिटर क्यान्सल भयो आन्सर केमा आयो किलोमिटरमा जहाँ टी किलोमिटरमा हो। अब करेक्सनको भ्यालु किलोमिटरमा अलिक सुहाएन त्यसले गर्दा यसलाई हामी मिटरमा चेन्ज गरौँ हैन। मिटरमा चेन्ज गर्ने हो भने के हुने भयो -d² / 2 × 6370 × 1000 मिटर हुने भयो। अझै पनि डी केमा छ वेयर डी इन किलोमिटरमै छ। किनभने हामीले के गरेको हो त यो आएको जवाफलाई मात्रै मिटरमा लिएर आएको हो। यो जब रेडियस किलोमिटरमा छ भने डिस्टेन्स पनि किलोमिटरमा हुनै पर्यो ताकि आएको आन्सरलाई मात्र हामीले मिटरमा परिणत गरेका छौँ। अब यो कति हुन्छ हिसाब गरेर निकाल। यो होला -0.0785 d² मिटर वेयर डी इन किलोमिटर हो। त यो भयो के त कर्वेचरको कारणले गर्दा हुन आउने करेक्सन यो भयो। त्यसै गरी अर्को छ एरर ड्यु टु रिफ्र्याक्सन।
पृथ्वीको वायुमण्डलमा भएका पानीका बाफ, धुलोका कण, विभिन्न ग्यासहरूको कारणले गर्दाखेरि के हुने भयो त भन्दा लाइटलाई एउटा मिडियमबाट अर्को मिडियममा ट्रान्सफर गर्न पर्ने हुन्छ हैन। रे अफ लाइट अथवा हाम्रो चाहिँ लाइन अफ साइट भनौँ न, त्यो पनि त आखिर रे अफ लाइट नै हो। त रे अफ लाइट एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि के हुन्छ, बाङ्गिएर जान्छ। त्यो बाङ्गिएर जानलाई हामी के भन्छौँ, रिफ्र्याक्सन भन्छौँ। र यो रिफ्र्याक्सनको कारणले गर्दाखेरि के हुने भयो त भन्दाखेरि हामीले जुन लाइन अफ साइट होरिजेन्टल सोचेका छौँ त्यो होरिजेन्टल नभएर स्लाइटली डेभिएटेड हुने भयो हैन। र यो कारणले गर्दाखेरि आउने त्रुटिलाई हामी एरर ड्यू टु रिफ्र्याक्सन भन्छौँ। र यो रिफ्र्याक्सनको प्रभाव भनेको कर्वेचरको प्रभाव भन्दा 7 भागको 1 भाग करिब करिब हुन्छ, झन्डै झन्डै, ठ्याक्कै होइन। त्यसले गर्दा करिब करिब हुन्छ हैन। त्यसो हुँदाखेरि अब यो कर्वेचरको रिफ्र्याक्सनको करेक्सन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले गर्दाखेरि 7 भागको 1 भाग हुन्छ के को, यसको 0.0785 डी स्क्वायर मिटरको, भएर डी इन किलोमिटर। र अर्को कुरा के त भन्दाखेरि रिफ्र्याक्सनको करेक्सन भनेको जहिले पनि पोजिटिभ करेक्सन हुन्छ स्टाफ रिडिङमा है। स्टाफ रिडिङमा के हुन्छ, कर्वेचरको करेक्सन नेगेटिभ हुन्छ भने रिफ्र्याक्सनको करेक्सन पोजिटिभ हुन्छ। र यो कति आउँछ हिसाब गरेर निकालौँ, 0.0112 डी स्क्वायर मिटर हुने है। अब यदि हामीले कम्बाइन्ड करेक्सनको कुरा गऱ्यौँ भने कम्बाइन्ड करेक्सन भनेको चाहिँ यो दुईटैलाई जोड्दियो, यो र यो दुईटै जोड्दियो भने यो माइनसमा धेरै छ प्लसमा थोरै छ भनेपछि यो दुईटै जोड्दाखेरि कति आउँछ कम्बाइन्ड करेक्सन, -0.0673 डी स्क्वायर मिटर वेयर डी इन किलोमिटर है। त्यस्तै गरी अर्को त्रुटि छ। अर्को त्रुटि भनेको चाहिँ के त भन्दाखेरि एरर ड्यू टु ग्रेजुएसन, स्टाफको ग्रेजुएसनको कारणले गर्दा हुने त्रुटि हैन। यो त्रुटिलाई पनि हामी हटाउन सक्छौँ ब्यालेन्सिङ अफ साइटबाट, यो त्रुटिलाई हामी घटाउन सक्छौँ हैन। जबकि यो ग्रेजुएसनको कारणले गर्दा आउने त्रुटिलाई हामी हटाउने घटाउने केही पनि गर्न सक्दैनौँ, किनभने यो र्यान्डम हुन्छ हैन, र्यान्डम हुन्छ। ग्रेजुएसन कहाँनिर चाहिँ ग्रेजुएसन बिग्रिया छ, कहाँनिरको ग्रेजुएसनमा त्रुटि छ भन्ने कुरा त हामीलाई थाहा हुन्न नि हैन। त्यसले गर्दाखेरि कहाँनिरको रिडिङमा प्रभाव पर्यो भन्ने कुरा हामीलाई थाहा हुन्न। थाहा नहुने भनेकै र्यान्डमली आउने, कुन बेला आउँछ कुन बेला आउँदैन हामीलाई थाहा हुन्न। कर्वेचरको प्रभाव हामीलाई थाहा हुन्छ, त्यसले गर्दा हामीले सजिलै हटाउन सक्छौँ। रिफ्र्याक्सनको प्रभाव पनि इन अ वे हामीलाई थाहा हुन्छ, त्यसलाई हामीले के गर्न सक्छौँ त करिब करिब हटाउनै सक्छौँ, त्यही भएर घटाउन सक्छौँ भने। अब जबकि स्टाफको ग्रेजुएसनको कारणले हुन आउने त्रुटि हामीलाई थाहा हुन सक्दैन, त्यसले गर्दा फिल्डको प्रक्रियाबाट हामीले यसलाई हटाउने घटाउने गर्न सक्दैनौँ है। ल मैले यति नै गरेँ है त। यसमा केही छ समस्या?